Profitability index को आज हामी कुरा गर्छौं र profitability index को simply meaning बुझ्ने हो भने how much percentage we are getting return in total is called profitability index. For example, profitability index PI ले पनि डिनोट गरिन्छ. फर्मुला हुन्छ net cash outlay plus total present value divided by NCO. This is formula for profitability index. इसको implication हेर्छौं हामी. Implication simple छ and implication is मान लिनुस् if here is a cash flow जसमा 0 1 2 3 4 5 दियो. 0 लेभल में -1000 यहाँ 100 200 300 400 and 500 cash flow छन्. मान लिनुस् ब्याज दर is equal to 10% हो भने if someone will ask us find profitability index then यसको लागि दुईवटा कुरा चाहिएको हामीलाई. एउटा नेट क्याश आउटले, अर्को टोटल प्रेजेन्ट भ्यालु. टोटल प्रेजेन्ट भ्यालु भनेकै यिनीहरूको पालो पिलो प्रेजेन्ट भ्यालु ल्याउनुलाई टोटल प्रेजेन्ट भ्यालु भनिन्छ भने नेट क्याश आउटले यहाँ गिभन नै छ 1000. सबसे पहिले म टोटल प्रेजेन्ट भ्यालु निकाल्छु. सो टोटल प्रेजेन्ट भ्यालु इज इक्वल्स टु यसलाई क्याश फ्लो 1 भनिन्छ. सो क्यान आई राइट हियर cash flow 1 divided by 1 plus I to the power 1 यसलाई प्रेजेन्ट भ्यालु मा ल्याउनको लागि. त्यस्तै cash flow 2 divided by 1 plus I to the power 2. फेरि cash flow 3 divided by 1 plus I to the power 3 again plus cash flow 4 divided by 1 plus I to the power 4 plus cash flow 5 divided by 1 plus I to the power 5. So these are the 5 cash flow. यिनीहरुको सम गर्दा मेरो टोटल प्रेजेन्ट भ्यालु आउँछ. So for the same thing I will do cash flow 1 भनेको 100 रुपैयाँ हो divided by 1.1 to the power 1 plus cash flow 2 भनेको 200 divided by 1.1 to the power 2 त्यसपछि 300 divided by 1.1 to the power 3 plus 400 divided 106.25. So यो मेरो टोटल प्रेजेन्ट भ्यालु हो. तर हाम्रो पीआई को फर्मुला यहाँ रहेछ नेट क्याश आउटलेमा टोटल प्रेजेन्ट भ्यालु जोड्नु छ. सो म यहाँ लेख्छु प्रॉफिटेबिलिटी इंडेक्स इज इक्वल्स टु नेट क्याश आउटले 1000 प्लस टोटल प्रेजेन्ट भ्यालु टीपीभी हो यो 1065.25 whole divided by 1000. And once you will do that, how much value you will get? 2.065. Meaning तपाई 2 times अथवा 2.06 times धेरै प्रॉफिट कमाउनु हुन्छ रे लगानी भन्दा भने राम्रै हो नि. जस्तै तपाई 100 रुपैयाँ लगानी गर्नु भयो र 100 रुपैयाँ नै फिर्ता आयो भने त्यसमा नाफा भयो भएन. यसो नो भएन भने त्यसलाई 1 गुना इन्कम भनिन्छ. तर यदि तपाई 100 रुपैयाँ लगानी गर्नु भयो र तपाईले मैले 150 रुपैयाँ दिए. कति दिए? 150 रुपैयाँ भने 1.5 टाइम्स भयो कि नाइ? यस भनेको यसमा लगानी गर्ने किनभने 0.5 टाइम्स एक्स्ट्रा नाफा हुँदैछ. यसो नो अब यो कसरी निकाल्नु भयो? यो निकाल्नु भयो यदि इन्कम अथवा यदि यो जुन पीआई छ त्यो ग्रेटर देन 1 छ भने लगानी गर्ने हो कि नाइ? इफ यो पीआई लेस देन 1 छ भने नो इन्भेस्ट नगर्ने. यही हो तपाईले इभन उसमा पनि युज गर्ने. तपाईको के भनिन्छ प्रॉफिटेबिलिटी इंडेक्स को डिसिजन पनि यसै नै गरिन्छ. डिसिजन लिँदा नि सेम कुरा हेरिन्छ.
जब पीआई ग्रेटर देन 1 छ भने इन्भेस्ट गर्ने, जब पीआई लेस देन 1 छ भने इन्भेस्ट नगर्ने। क्लियर? नाउ लेट मी टेक यू टु द एक्जाम्पल। मानिलिनुहोस् एउटा एक्जाम्पल गरौँ जसमा हामी सानो एक्जाम्पलको। सो त्यसको लागि म एउटा बक्स बनाएँ। बक्स यस्तो छ, जसमा हामीलाई दुईटा क्याश फ्लो दिइएको छ, जसमध्ये यसको नाम प्रोजेक्ट ए हो, यसको नाम प्रोजेक्ट बी हो। The question छ, a Star Trading Limited is evaluating कुन प्रोजेक्ट गाइज? सो यहाँ लेख्ने म्युचुअली एक्सक्लुसिभ हुने बित्तिकै के गर्नुपर्छ? एउटालाई मात्रै सेलेक्ट गर्ने हैन, वन सेलेक्सन हुन्छ। गुड, यति दिमागमा आइसक्नुपर्छ। ल क्वेसन हेरौँ। प्रोजेक्ट ए छ र प्रोजेक्ट बी छ, दुईवटा प्रोजेक्ट छन्। ए मा कम्पनीलाई कति पैसा चाहियो? 75,000 लगानी गर्न, र बी मा कम्पनीलाई लगानी गर्न कति पैसा चाहियो? 1 लाख। सो यदि यसको टाइमलाइन बनाउने हो भने टाइमलाइन यस्तो बन्छ। ए प्रोजेक्टको टाइमलाइन 0 1 कति वर्षको छ हेरौँ, तपाईको 5 वर्षको छ। सो 0 1 2 3 4 5 यो 5 वर्षको प्रोजेक्ट बन्यो, जसमा सुरुमा लगानी गर्दा चाहिन्छ 75,000 रुपियाँ। सो मैले लेखेँ यहाँ माइनस 75,000, र कम्पनीले यो लगानी गरेको बापत इच एन्ड एभ्री इयर कति पैसा दिन्छ रिटर्न? 25,000 25,000 25,000 25,000 25,000। सो यो फर्स्ट कन्डिसन भयो। सेकेन्ड कन्डिसन हेर्ने हो भने प्रोजेक्ट बी मा 1 लाख रुपियाँ लगानी गर्यो भने यहाँ म लेख्छु प्रोजेक्ट बी को कार्यक्रम 0 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष। यदि प्रोजेक्ट बी मा मैले 1 लाख लगानी गर्दैछु भने सुरुमा मैले 40,000 पाउँछु, दोस्रो वर्ष मैले 30,000 पाउँछु, तेस्रो वर्ष मैले 20,000 पाउँछु, त्यस्तै चौथो वर्ष 30,000 पाउँछु, पाँचौं वर्ष 60,000 पाउँछु। अब अगेन हेरौँ यहाँ क्वेसनमा अझै तल लेखिएको रहेछ, द कस्ट अफ क्यापिटल इज 12%, मिनिङ ब्याज दर 12% छ। सो म यसलाई यहाँ लेखिदिन्छु तलतिर कतै, यहाँ लेखिदिएँ मैले आई इक्वल टू 12% कस्ट हो है। सो दिस इज ओभरअल लुक अफ आवर प्रोजेक्ट। अब समस्याको कुरा यो छ, यो दुईटै प्रोजेक्टको के निकाल्नु छ हेरौँ। पहिलोमा निकाल्न भनेको छ क्याल्कुलेट द पे ब्याक पिरियड अफ इच प्रोजेक्ट। दुईवटै प्रोजेक्टको पे ब्याक पिरियड निकाल। सो हामीलाई थाहा छ, म लेख्छु यहाँ फर प्रोजेक्ट ए, प्रोजेक्ट ए को लागि, र प्रोजेक्ट ए के हो? इक्वल क्याश फ्लो हो। सो यहाँ लेख्छु इक्वल क्याश फ्लो, र इक्वल क्याश फ्लो को केसमा पे ब्याक पिरियड र ए को प्रोजेक्टको छ, त्यहीबाट तलमा ए लेखिदिन्छु इक्वल टू इनिशियल इन्भेस्टमेन्ट डिभाइडेड बाई क्याश फ्लो। इनिशियल इन्भेस्टमेन्ट 75,000 छ र हाम्रो क्याश फ्लो 25,000 छ। सो पे ब्याक पिरियड विल बी 3 इयर्स। यसको मतलब हामीले लगानी गरेको पैसा 3 वर्षमा फिर्ता आउँछ प्रोजेक्ट ए मा। अब लेख्छु फर प्रोजेक्ट बी,
र बी अनइक्वल क्यास फ्लो हो। त्यही भएर अनइक्वल क्यास फ्लोको केसमा हामीलाई क्युमुलेटिभ टेबल बनाउनु पर्छ। सो आई विल गो फर द्याट। र यहाँ लेखेँ मैले इयर, त्यसपछि मैले लेखेँ क्यास फ्लो अनि त्यसपछि क्युमुलेटिभ क्यास फ्लो। यतिमै राख्नु मलाई डिलिट गरिदिनु। सो नेक्स्ट यहाँ लेख्छु इयर, यहाँ लेख्छु क्यास फ्लो, क्युमुलेटिभ क्यास फ्लो। इयर 0 1 2 3 4 5, 0 में -1 लाख, दोस्रो में थियो पहिलो इयर में हाम्रो थियो 40,000, दोस्रो इयर में थियो 20,000, तेस्रो इयर में थियो 30,000, चौथो इयर में थियो 20,000, पाँचौं इयर में थियो 60,000। यही हो चुटी हेरौँ। 4 3 2 3 6 उल्टो भयो। 4 3 2 3। अब क्युमुलेटिभ क्यास फ्लो सुरुमा हुन्छ -1 लाख, दोस्रोमा हुन्छ -1 लाख प्लस 40,000 इज इक्वल्स टु 60,000। र ध्यान दिने यो 60,000 30,000 भन्दा ठुलो छ, त्यही भएर फेरि अगाडि बढाउने। सो -60,000 प्लस 30,000 इज इक्वल्स टु -30,000। एगेन यो -30,000 20,000 भन्दा ठुलो छ, त्यही भएर यहाँ अगाडि बढाउने। -30,000 प्लस 20,000 इज इक्वल्स टु अब -10,000। अब यो 10,000 30,000 भन्दा के छ, कम छ। त्यही भएर म पहिलो यहाँ एउटा गोलो लगाउँछु, एउटा गोलो यहाँ लाउँछु, अर्को गोलो यो ठाउँमा लाउँछु र यतिमै रोकिदिन्छु र लेख्छु पे ब्याक पिरियड इज इक्वल्स टु मिनिमम इयर प्लस unrecovered amount divided by next year cash flow. So minimum year 3 plus unrecovered amount 10,000 divided by cash flow 30,000. So ये value आउँछ 3.33 years हो। So these are two values. अब क्वेशनले सोध्यो suggest as which project should prefer, कसको प्रोजेक्ट प्रिफर गर्ने। र यहाँ क्वेशनले भनेको रहेछ अर्को कुरा, एज्युम दैट द फर्म हैज सेट 3 year एज अ मैक्सिमम पेब्याक पिरियड टु सेलेक्ट प्रोजेक्ट। भन्न खोजेको मिनिङ फर्मले आफै क्राइटेरिया राखेको छ, यदि कुनै प्रोजेक्ट 3 वर्ष भन्दा धेरै पेब्याक पिरियडको छ भने त्यो अटो रिजेक्ट हुन्छ। के हुन्छ? अटो रिजेक्ट। भने हेरौँ फर्स्ट वालाको पेब्याक पिरियड कति छ? 3 वर्ष। सेकेन्ड वालाको पेब्याक पिरियड कति छ? 3.3। भने अभियसली यो 3.3 वाला अटो रिजेक्ट भयो भने कुन सेलेक्ट हुन्छ? ए। त्यही भएर यहाँ लेख्ने I will select project A because it has payback period
less than or equal to 3 as per फर्म को के as per कंपनी रिक्वायरमेंट किनभने कंपनी को पनि रिक्वायरमेंट त्यही हैन yes or no so payback period a project is less than or equal to 3 लेखिदिने सक्यो अब बी नम्बर क्वेशनमा जाउँ बी नम्बर क्वेशनले भन्यो which project on the basis of net present value net present value को बेसिसमा कुन प्रोजेक्ट सेलेक्ट गर्ने so on the basis of NPV net present value को बेसिसमा सबसे पहिले प्रोजेक्ट ए को नेट प्रेजेंट वैल्यू निकालूं सो प्रोजेक्ट ए इक्वल कैश फ्लो हो र एनपीवी को फर्मुला हुन्छ ए लेखिदिउँ तल एनपीवी ए इज इक्वल टू टोटल प्रेजेंट वैल्यू अफ ए माइनस आई0 सो टोटल प्रेजेंट वैल्यू अफ ए इक्वल कैश फ्लो हुनुको कारण यो एनविटी पनि हो हैन र if this is annuity then a cash flow into PVI FA I% N लेख दिँदा यो इक्वल क्याश फ्लो भइदिँदैन प्रेजेन्ट भ्यालु आइदिँदैन सो 25,000 into PVI FA र ब्याज दर हाम्रो थियो 12% सो आई विल राइट 12% कमा n is equal to 5 वर्ष माइनस 1 लाख रुपियाँ गरौँ कति आउँछ यो 25,000 into PVIFA 12% 5 को वैल्यू कति 3.6048 minus 1 lakh and the value you will get minus 9880 meaning यहाँ एनपीवी जुन छ त्यो के छ नेगेटिभ छ सो हेन्स अब प्रोजेक्ट बी मा जाउँ एला सरी प्रोजेक्ट ए को 75,000 को रिडू इट फेरि चेक गर यसलाई थ्याङ्क यू 75,000 हजुर 120 point छैन गुड सो यो अहिलेसम्म पोजिटिभ आएको छ र हाम्रो एनपीभीको क्राइटेरियाले के भन्छ पोजिटिभ हुने बित्तिकै सेलेक्ट गर्नुपर्छ तर समस्या इज द्याट यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो त्यही भएर प्रोजेक्ट बी को पनि एनपीभी निकाल्नु पर्यो त्यसो भए प्रोजेक्ट बी को एनपीभी बी इज इक्वल टू टोटल प्रेजेंट भ्यालु बी माइनस आई0 हुन्छ सो टोटल प्रेजेंट भ्यालु बी को कसरी निकाल्ने कैश फ्लो 1/1 प्लस आई टू द पावर 1 प्लस कैश फ्लो 2/1 प्लस आई टू द पावर 2 प्लस कैश फ्लो 3/1 प्लस आई टू द पावर 3 प्लस कैश फ्लो 4/1 प्लस आई टू द पावर 4 प्लस कैश फ्लो 5/1 प्लस आई टू द पावर 5 माइनस आई0 त्यसो भए कैश फ्लो 1 हाम्रो 40,000 थियो डिवाइडेड बाई 1.12 12% हो ओके सो 1.12 फेरि प्लस 30,000 डिवाइडेड बाई 1.12 टू द पावर 2 प्लस 20,000 divided by 1.12 to the power 3 plus 30,000 divided by 1.12 to the power 4 plus 60,000 divided by 1.12 to the power 5 minus I0 is equals to I0 हाम्रो 1 लाख छ
सो वैल्यू निकालो। टू सिक्स 976 फाइनल वैल्यू हो, फाइनल वैल्यू फाइनल वैल्यू सो अब एनपीभी भनेको आउने प्रेजेन्ट भ्यालुमा रिटर्न हो भने जसको धेरै त्यही सेलेक्ट गर्ने होइन। दुईटै मध्ये कसको धेरै छ? सुरु वालाको 15,000 छ, दोस्रो वालाको 26,000 छ भने 26,000 वाला सेलेक्ट गर्ने, यस और नो? गुड। सो अब एनपीभी को बेसिसमा on the basis of NPV I will select project B which has higher NPV, that is here आउने यहाँ NPV B is greater than NPV A, which one is equals to 26,976.87 is greater than 15,120 15,120.00। सो त्यही भएर म कुन सेलेक्ट गरेको? ए सेलेक्ट, बी सेलेक्ट गरेको। डन। अब सी नंबर क्वेश्चन में जाऊँ। सी नंबर क्वेश्चन ले भन्यो calculate the internal rate of return of both project and which you should select. So IRR को लागि IRR for project A and B दुईटै को यदि IRR निकाल्ने हो भने सबसे पहिलो काम आईआरआर को लागि स्टेप 1 फ्याक्टर भ्यालु निकाल्नु थियो र यो ए प्रोजेक्ट को लागि हो भने ए प्रोजेक्ट त इक्वल क्याश फ्लो हो। इक्वल क्याश फ्लो मा इनिशियल इन्भेस्टमेन्ट 75,000 छ र एभरेज गर्दा नि आउने 25,000 नै हो। त्यसो भए यहाँ आउँछ 3 र यसको लागि स्टेप 1 प्रोजेक्ट बी को लागि यदि फ्याक्टर भ्यालु निकाल्छौं भने प्रोजेक्ट ए को इनिशियल इन्भेस्टमेन्ट थियो 1 लाख, सरी प्रोजेक्ट बी को, र फ्याक्टर भ्यालु को लागि एभीजी क्याश फ्लो इज इक्वल टू 40,000 प्लस 30,000 प्लस 20,000 प्लस 30,000 प्लस 60,000 डिवाइडेड बाई 1 2 3 4 5 जना गर्ने एभरेज क्याश फ्लो आउँछ। 3 2 5 5 4 9 र 6 3 9 9 2 18 सो 1,80,000 बाई 5 5 3 15 30 36,000 so 36,000 is equal to कति हुन्छ हेरौँ 3.77 2.77। now next step step 2 भनेको find factor value in PVIFA table at 3.00
sorry, at 5 year for 3.00. त्यस्तै यहाँ पनि स्टेप 2, यहाँ पनि स्टेप 2, find factor value at PVIFA table at in PVIFA table at 5 year for 2.77. सो यो दुइटैको हेर्ने हो भने हेरौँ कति हुन्छ। गाइज हेरौँ कति हुन्छ फ्याक्टर भ्यालु। ओके, म पुरा विश्वास राख्दछु कि तपाईहरु हेर्दै हुनुहुन्छ। सो सबसे पहिले PVIFA मा गए र 5 वर्षको लागि 3.33 खोजे। सो 3.33 खोज्न जान्छु भने यो आउँछ 13 र 14 को बिचमा। सरी, पहिला 3 खोजौँ पछि 3.33 खोजौँ ल। सो 3 को लागि हेर्ने हो भने यहाँ हेरौँ, एउटा चाहिँ 16% 3.27 र अर्को चाहिँ 20% 2.99। सो 16 र 20 को बिचमा पर्छ। 20 विल बी हायर रेट, 16 विल बी लोअर रेट। तपाईको बुकमा मेबी 17, 18, 19 दिएको होला, तर मसँग त्यो टेबल छैन, त्यही भएर म यही युज गर्दैछु, जुनसुकै एउटा युज गर्दा भयो। सो यहाँ लेख्छु म PVIFA @ 16% भ्यालु आउँछ 3.2743 र PVIFA @ 20% भ्यालु आउँछ 2.9906, 2.9906। त्यस्तै यहाँ खोज्नु थियो 2.77। 2.77 के को बिचमा आउँछ हेर्नुस्। ओके, सो 23% मा कति छ भ्यालु? 2.803 र PVIFA 24% मा कति छ? 7.7454, 2.7454। सो यो 2.77 को बिचको कुराहरु हुन्। सो अब स्टेप 3, NPV at higher rate मा निकाल्छु र यहाँ पनि स्टेप 3, NPV at higher rate मा निकाल्छु। सो फर्स्ट मा हायर रेट छ कति यहाँ 16%, सरी 20%। यसको हायर रेट कति छ 24%। सो दुईटैमा पहिलो वालाको NPV at 20% is equals to TPV minus I0। सो यो इक्वल क्याश फ्लो हुनुको कारण क्याश फ्लो इन्टु PVIFA 20% 5 years minus 75,000। So which one is equals to cash flow 25,000 into PVIFA 20% 5 को हेर 20% 5 को छ 2.9906 minus 75,000। So value निकालौं। त्यस्तै यहाँ NPV at 24% is equal to total present value minus I0।
So cash flow 1 by 1 plus I to the power 1 plus cash flow 2 by 1 plus I to the power 2 plus cash flow 3 by 1 plus I to the power 3 plus cash flow 4 by 1 plus I to the power 4 plus cash flow 5 by 1 plus I to the power 5 minus I0. सो इसको एनपीवी को लागे 40,000 डिवाइडेड बाई 1.24 प्लस 30,000 डिवाइडेड बाई 1.24 टू द पावर 2 प्लस 20,000 डिवाइडेड बाई 1.24 टू द पावर 3 प्लस 30,000 divided by 1.24 to the power 4 plus 60,000 divided by 1.24 power 5 minus 1,00,000 गरौँ कति भ्यालु आयो यो यसको प्रोजेक्ट ए को माइनस 235 सो माइनस 235.00 अब फाइदाको कुरा के छ भने एनपीवी एट हायर रेस्ट मस्ट बी नेगेटिभ के हुनुपर्छ नेगेटिभ हुनुपर्छ र हाम्रो छ द्याट इज गुड अब यसको हेरौँ कति आयो हजुर 14 point पोजिटिभ ओके सो यहाँ पोजिटिभ आयो त्यसो भए यो के गर्ने अब एनपीवीलाई अझै सरी यो रेटलाई अझै के गर्ने बढाउने सो यहाँ लेख्ने द एनपीवी एट द रेट 24% is positive, so increasing rate by 5%. So new higher rate is equals to 24% plus 5% is equals to 29%. अब सेम कुरा गर्ने 29% मा so NPV 29% is equals to 40,000 divided by 1.29 plus 30,000 divided by 1.29 to the power 2 plus 20,000 divided by 1.29 to the power 3 plus 30,000 divided by 1.29 to the power 4 plus 60,000 divided by 1.29 to the power 5 minus 1,00,000 गर्ने minus 1,401 8 point यति धेरै okay done so finally we got our NPV के नेगेटिभ यहाँ पनि नेगेटिभ अब फाइदाको कुरा के छ कि यो जुन प्रोजेक्ट बी छ त्यसमा एकचोटि हायर रेटमा नेगेटिभ छ भने लोअर रेटमा पोजिटिभ पनि आइसक्यो सो अर्कोचोटि लोअर रेट निकाल्नु पर्दैन पर्छ पर्दैन अब तर यसमा त निकाल्नु पर्यो प्रोजेक्ट एमा सो प्रोजेक्ट ए को लोअर रेट 16% थियो सो यहाँ लेख्ने एनपीभी 16% is equals to total present value minus I0 so total present value 25,000 into PVI FA 16% N भनेको तपाईको 5 वर्ष माइनस 75,000
which one is equals to गरौँ कति हुन्छ भ्यालु कति हुन्छ भ्यालु यो गरौँ 25,000 into PVIF 16% 5 कति हुन्छ 43 minus 75,000 गरौँ भ्यालु कति आयो 6,857.5 सो एनपीबी लोअर रेटमा पोजिटिभ हुनुपर्छ जुन छ सो दुईटैको एउटा पोजिटिभ एउटा नेगेटिभ आयो है हो कि नै यसको पनि एउटा पोजिटिभ अर्को नेगेटिभ छ र यसको पनि एउटा नेगेटिभ अर्को पोजिटिभ छ दुईटै भयो सो नाउ लास्ट स्टेप हुन्छ आईआरआर निकाल्ने जसमा के भनिन्छ लोअर रेट प्लस एनपीभी एट लोअर रेट डिवाइडेड बाई एनपीभी एट लोअर रेट माइनस एनपीभी एट हायर रेट इन्टु हायर रेट माइनस लोअर रेट सो यसमा लोअर रेट कति थियो 16% प्लस एनपीभी एट लोअर रेट 6857.5 डिवाइडेड बाई 6857.5 माइनस र हायर रेटमा अलरेडी माइनस हुन्छ त्यही भएर माइनस माइनस प्लस कति 235 सो 235 इन्टु 16% माइनस 20% सरी उल्टो भयो 20% माइनस 16% त्यस्तै सेम कुरा यहाँ पनि अप्लाई गर्ने हो भने यहाँ पहिला लोअर रेट हायर रेट लेख लिन्छु म एनपीभी हायर रेटमा के हुनुपर्छ पोजिटिभ कि नेगेटिभ हायर रेटमा नेगेटिभ सो 29% मा नेगेटिभ छ हैन सो त्यही भएर यहाँ 29% लाई हायर रेट लेखिदिए कुनै समस्या अब एनपीभी लोअर रेटमा पोजिटिभ हुनुपर्छ कि नेगेटिभ पोजिटिभ माथि यहाँ पोजिटिभ छ कति प्रतिशतमा 24 सो यहाँ एनपीभी एट 24% इज इक्वल्स टू मैले पोजिटिभ लेखिदिएँ 14,078.75 14,078.75 सो नाउ यो दुईटाको बेसिसमा यदि म आईआरआर निकाल्छु भने लोअर रेट 24% प्लस एनपीभी लोअर रेट दैट इज 14,078.75 divided by NPV a lower rate that is 14,078.75 minus minus plus 1408.59 into higher rate minus lower rate 29% minus 24% निकालौं दुईटा निकाल्नुस् and then you will get your higher rate sorry IRR र जसको आईआरआर हाई छ त्यही सेलेक्ट गर्नु 16.67 कसरी आउँछ 16 आउनु पर्ने हो अनि कति ओके 19 पॉइंट यही राइट हो यहाँ हेरौँ यसको कति आयो छिटो गरौँ ओके जति आउँछ त्यति दुईटै मध्ये हायर जुन हुन्छ त्यो एक्सेप्ट गर्ने डन